नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै आजको भिडियो लिएर उपस्थित भएको छु म एनबी थापा र आज पनि हामी मार्केट समरीमा छौँ। मार्केट समरीमा यदि हेर्नुहुन्छ भने बजार आज 4 अर्ब 18 करोड हिजोको तुलनामा कारोबार रकम केही घटेको छ भने 2071.77 बिन्दुमा पुगेर बजार रोकिएको छ। आज बजार 5.60 बिन्दुले बढेको छ भने 151 कम्पनीले कमाएका छन्, 88 कम्पनीले गुमाएका छन्, 8 कम्पनी अनचेन देख्न सक्नुहुन्छ। टप गेनरमा यदि हेर्नुहुन्छ भने जिआइएलबी डी 84.85 10% कमाएको छ भने मकर न्यादी युएसएचसीले टप गेनरमा हुनुहुन्छ। त्यसै गरी टप लुजरमा एसटिएल बिएसएल एनआइबिएल एसटिएफ र जिएफसिएलले टप लुजरहरूमा हामी परेको देख्न सक्छौँ। सब इन्डेक्सको अवस्था आज हेर्नुहुन्छ भने सब इन्डेक्समा सबैभन्दा धेरै गुमाउनेमा फाइनेन्स सेक्टर छ। फाइनेन्स सेक्टर लगातार चार पाँच दिनदेखि बढिरहेको सेक्टर थियो भने आज चाहिँ राम्रो प्रफिट बुकिङ त्यो सेक्टरमा आएको हामी देख्न सक्छौँ। त्यसरी आइरहँदाखेरि त्यो सँगसँगै ब्याङ्किङ सब इन्डेक्स, नन लाइफ इन्सुरेन्स, अदर र ट्रेडिङ इन्डेक्समा पनि केही गुमाएको छन् भन्ने कुरा देखिन्छ। कमाउनेमा भने इन्भेस्टमेन्ट सेक्टर सबैभन्दा अगाडि छ, 1.70% कमाएको छ भने होटल एन्ड टुरिज्म, त्यसै गरी हाइड्रो पावर सेक्टर पनि 1%भन्दा बढीले कमाउने छन्। बाँकी अरू सेक्टरहरू पनि 1%भन्दा कमले कमाएको छन् भन्ने कुरा देखिन्छ। भनेपछि आजबाट केही सेक्टर चेन्ज भएको हुनसक्छ भन्ने कुरा देखिएको छ। इन्भेस्टमेन्ट र हाइड्रो पावर सेक्टरमा केही मोमेन्टम हामी देख्न सक्छौँ। मार्केट समरी पछाडि अब हामी टेक्निकल पार्टमा लाग्छौँ। त्योभन्दा पहिला मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै, सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरेको लगानी डुब्न सक्ने सम्भावना हुनुभएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्रै लगानी गर्नुहोस् भन्न चाहन्छु। सस्तो र भरपर्दो हवाई टिकटको लागि तपाईँले हाम्रो अप्सरासहरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, जहाँबाट तपाईँले सस्तो भरपर्दो हवाई टिकट, स्वदेशी तथा विदेशी हवाई टिकट काट्न सक्नुहुन्छ। है त हामीले दसैँ तिहारको लागि पनि टिकट बुकिङको लागि भनिसकेका छौँ। यदि तपाईँ बाहिरबाट फर्काउँदै हुनुहुन्छ भने भ्याकेसनको लागि दसैँ तिहार टिकट बुकिङको लागि पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब कुरा गरौँ बजारको टेक्निकल पाटोमा। टेक्निकल पाटोमा यदि हेर्नुहुन्छ भने आजको दिनलाई हेर्दाखेरि फाइनेन्स सेक्टरमा केही सेलिङ हामी देख्न सक्छौँ भन्ने कुरा देखिन्छ। त्यो आधारमा हेर्नुहुन्छ भने सबैभन्दा पहिला सेक्टर वाइज भन्दा पनि नेप्सेलाई ओभरअल हेरौँ। नेप्सेको ओभरअल अवस्थालाई यदि हेर्नुहुन्छ भने मार्केट अलिकति तल आएर माथि जाँदै गर्दा अलिकति रिभर्सल क्यान्डलहरू भएको हामी देख्न सक्छौँ। यो 3 दिनदेखि लगातार यही एरियामा बसिरहँदा अबको सपोर्ट जोन भनेको 2057-58 लेभल हुन्छ भनेर बुझ्नुपर्छ। यदि यो लेभलबाट मार्केट तलतिर आउँछ भने अवश्य पनि 2025-30 लेभलसम्म आउन सक्ने सम्भावना यहाँनिर देख्न सकिन्छ। र यही एरियाबाट माथितिर जान्छ भने चाहिँ यो अघिल्लो हाइट जुन छ 2135 आसपासको जुन क्लोजिङ हाइट थियो तिनीहरूलाई 2131 जुन क्लोजिङ हाइट थियो तिनीहरूलाई ब्रेक गरेर माथि जानुपर्ने हुन्छ। भनेपछि केही समयदेखि जस्तो बजेट सेसन पछाडिको यदि अवस्था हेर्नुहुन्छ भने केही लेभलमा नेगेटिभ भएर मार्केट तल आइरहँदाखेरि यो लेभलमा भनेको 2070-60-70 लेभलमा अलिकति सेचुरेसन भएर बसिरहेको हामी देख्न सक्छौँ। र यसरी बसिरहँदाखेरि क्यान्डलहरू सानो अलिकति इन्डिसिजन बनेर बसिरहेको छन् भन्ने कुरा देखिन्छ। ओभरअल मार्केट बढ्दाखेरि भोल्युम केही मात्रामा बढी नै आइरहेको पनि हामी देख्न सक्छौँ भने मैले हिजो पनि भने पिभोट एरियामा सपोर्ट लिएर मार्केट बसेको छ। पिभोट एरिया भनेको यस्तो एरिया हो, पिभोटभन्दा माथि बस्दाखेरि मार्केटलाई हामीले पोजिटिभ वेबाट हेर्न सक्छौँ भने पिभोटभन्दा नेगेटिभ तलतिर बस्दाखेरि चाहिँ मार्केट नेगेटिभ हो भनेर बुझ्न सकिन्छ। त्यो आधारमा पनि पिभोटको जुन जोन छ 2058 आसपासबाट मार्केट फर्किएको छ, फर्किएको त नभनौँ, जस त्योभन्दा तल जान अलिकति सपोर्टको काम चाहिँ गरिरहेको छ पिभोटले भन्ने कुरा देखाउँछ। त्यो आधारमा चाहिँ पिभोट जोनले मार्केटलाई केही लेभलमा, यो लेभलमा अड्काएर राख्दैछ भन्ने कुरा चाहिँ देखिन्छ। है त अब इन्डिकेटरहरूकै कुरा गर्नुपर्दा अरू इन्डिकेटर हामी पनि सरस्वती चर्चा गर्छौँ। इन्डिकेटरमा मुभिङ एभरेजको पार्टबाट मुभिङ एभरेजमा चाहिँ रेसिस्टेन्ट लिन खोज्दैछ जस्तो देखिन्छ। त्यो आधारमा पनि मुभिङ एभरेजमा रिटेस्ट हो अथवा यसलाई ब्रेक गर्छ त्यो पनि हेर्न बाँकी नै छ। आरएसआईको कुरा गर्नुहुन्छ भने आरएसआई केही 80-47 लगभगको लेभलमा लो बनाएर अहिले चाहिँ 50 हाराहारीमा आरएसआई छ। आरएसआईबाट हेर्दाखेरि भने एमएसइडी आजबाट अलिकति हिस्टोग्राम घट्दो क्रममा देख्न थालिएको छ।
घट्दो क्रममा देख्नु नेगेटिभ एरियामा, इष्ट काम घट्दो क्रममा देखिनलाई चाहिँ हामीले पोजिटिभ वेबाट हेर्नुपर्ने हुन्छ भन्ने कुरा देखिन्छ। यसरी इन्डिकेटरहरू लगाएर मार्केटमा कसरी ट्रेड गर्न सकिन्छ भन्ने बारेमा जानकारी लिन तपाईँले हाम्रो बेसिक टेक्निकल एनालाइसिसको फिजिकल तथा अनलाइन क्लास पनि लिन सक्नुहुन्छ। साथै तपाईँले हाम्रो पर्सनल गाइडेन्स सर्भिसमा जोडिएर आफूसँग भएको स्टकको पनि एनालाइसिस गरेर त्यसको बाइ सेल होल पोजिसनबारे जानकारी गराउन सक्नुहुन्छ है त। अब अर्को कुरा चाहिँ इन्डिकेटरहरूमा, अर्को इन्डिकेटर पनि हामी हेर्छौँ। अर्को इन्डिकेटरमा जुन स्टोकास्टिक आरएसआई छ त्यो चाहिँ जेरो लेभलबाट केही माथि आउने कोसिस गरिरहेको छ, पोजिटिभ वेबाट अगाडि बढ्दैछ, डबल बटम बनाएर यदि माथि जान्छ त्यो जाँदाखेरि 20 लेभलबाट फेरि तलतिर आउँछ अथवा यसलाई ब्रेक गरेर माथि जान्छ त्यो भन्ने हेर्न बाँकी छ है त। भनेपछि स्टोकास्टिक केही पोजिटिभ हुन खोजेको सङ्केत चाहिँ यहाँनिर देखेको छ। मैले अस्ति पनि भनेको थिएँ जिरो लेभलमा आइसकेपछि केही न केही लेभलमा राता क्यान्डलहरूलाई बिर्सेर हरियो क्यान्डलहरूतर्फ मार्केट आकर्षित हुनसक्छ भन्ने कुरा चाहिँ जानकारी गराएको थिएँ। त्यसै अनुसार अगाडि बढ्दैछ, सुपर ट्रेन्ड अहिलेसम्म हाम्रो पोजिटिभ नै छ भने इचिमोको क्लाउडबाट हेर्दाखेरि क्लाउडभन्दा माथि छ तथा कन्भर्जन र बेसलाइनभन्दा तलतिर मार्केट गएको छ, प्राइस गएको छ भन्ने कुरा देखाउँछ भने बोलिङ्गर ब्यान्डबाट यदि हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डबाट तलतिर आइसकेपछि अब यो मिडल ब्यान्डलाई फेरि रिटेस्ट गर्नु गएको हो अथवा मार्केट माथि नै यसलाई ब्रेक गरेर माथि नै जाने हो त्यो भन्ने हेर्न बाँकी छ। भनेपछि हामी ओभरअल्ली यो तिनवटा क्यान्डललाई यदि हेर्नुहुन्छ भने तिनवटा क्यान्डलको सबैभन्दा लो भनेको 2057 को लेभल हो। यदि त्यो लेभल पनि ब्रेक गरेर तलतिर आउँछ, लोअर ब्यान्डलाई पनि ब्रेक गर्छ भने मार्केटले अलिकति दुःख त हुनसक्छ मार्केटमा भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। अब मौद्रिक नीतिमा पनि कस्तो कुराहरू आउँछ त्यसले गर्दा पनि बजारको केही अवस्थाहरूबारे थप प्रमोट हुन्छ भन्ने कुरा देखिन्छ। अहिलेको लागि भने ओभरअल मार्केटमा यो लेभलमा बसिरहँदाखेरि अलिकति पोजिटिभ न्युजहरू आउँदाखेरि मार्केटलाई अलिकति बुस्ट गर्न चाहिँ सम्भव हुन्छ भन्ने कुरा देखिन्छ। किन भन्दा घट्नु मानिरहेको छैन, सेक्टर वाइजमा मार्केट अलिकति तानिँदै पनि छ, सेक्टरहरू चेन्ज पनि भइरहेको छ, अलिकति लो क्याप सेक्टरहरूमा ले मार्केटलाई अलिकति तान्दै गर्दाखेरि मार्केट यो लेभलमा स्टेबल हुन चाहिँ खोजिरहेको छ। तर हाई क्याप नजलिकन मार्केटले माथि बुलिस मोमेन्टम क्रिएट गर्न चाहिँ नसक्ने अवस्था देखिन्छ। त्यो आधारमा पनि हामी केही समय तपाईँहरूलाई वेट एन्ड वाच गर्न चाहिँ सुझाव दिइन्छ है त। यो सानसानो क्यान्डल बनिरहँदा चाहिँ मार्केटमा वेट एन्ड वाच गर्नु नै उपयुक्त हुन्छ भन्ने कुरा देखाउँछ। र आजको लागि भने चाहिँ मैले भिडियो यति नै गरेको छु, अर्को भिडियो लिएर पुनः भोलि उपस्थित हुनेछु भन्दै तपाईँसँगको लागि बिताउन चाहन्छु। हस्त, नमस्ते।